हार्दिक नमन गर्न चाहन्छु। म एउटा थारूको छोरो भएर आज त्यो थारू भाषामै लेखिएको एउटा अङ्ठा भन्ने सेन्जिउ सङ्ग्रह हुन त सेन्जिउ भने के होला भन्नुहोस् होला, तर सेन्जिउ भनेको चाहिँ हाइकुसँगै जोडिएको हुन्छ अरे होइन। त्यो हाइकु नभएर मलाई हाइकुमा चाहिँ आफ्नै नेमहरू हुन्छ, त्यो नेमभित्र नपरेको हो कि भन्ने जस्तो लागेर मलाई म चाहिँ एउटा सेन्जु भनेर राखेको छु, अङ्ठा सेन्जु सङ्ग्रह भनेर। अङ्ठा भनेको चाहिँ थारू भाषामा चाहिँ बनिरहेको आलुको सानो सानो त्यो फिल्महरू हुन्छ नि, त्यसलाई चाहिँ हामी थारू भाषामा अङ्ठा भन्छ कि, त्यही भएर म अङ्ठा नाम राखेको हुँ। यो अङ्ठा चाहिँ अब विद्रोह गरेर मानिसले विद्रोह गरेर नहुने काम चाहिँ अब कलमको एउटा सानो कलमको रूपबाट एउटा साहित्यिक बाटोबाट गराउने भनेर एउटा कोसिस गरेर म एउटा निकालेको हुँ। यसमा चाहिँ अब सामसामिक विषय वस्तुहरू समावेश गरिएका छन्। युद्धकालीन अब देशमा 10 वर्ष युद्धकालीन चलिरहेको थियो, त्यो बेला पनि अब थारूहरू सबभन्दा बढी राज्य पक्षबाट सबभन्दा बढी हेपिए भन्नु पऱ्यो, हेपिए चेतिए भन्नु पऱ्यो। अब युद्धकालमा चाहिँ थारूहरूलाई चाहिँ विशेष गरेर राज्य पक्षले क्रान्तिकारी होइन आतङ्कारी नै भनेर कुरा उठाएको थियो। त्यसले अब टिकापुर घटनामा पनि भयो, त्यो बेला पनि अब राज्य पक्षले चाहिँ थारूहरूलाई उनीहरू चाहिँ आतङ्कारी तिनीहरू भनेर भनेको थियो। त्यस्तै विषयवस्तुहरूलाई समेटेर म यसमा आफ्नै थारू भाषाकै भाषामै लेखेको छु, तर अहिले मैले सायद यो पुनर्मा अर्कालाई है यो थारू भाषामै छ। यो एउटा साहित्यिक माध्यममा चाहिँ म आफ्नो भाषालाई अनि आफ्नो पहिचान बचाउनको लागि मलाई केही गर्नु भन्ने हिसाबले यो निकालेको किताब हो। यसमा चाहिँ समस्या विषयहरू कस्तोहरू छ, यसमा अब त्यही हो मेरो भनिसक्यो कि यति कुराहरूलाई म आफ्नो दुई सत्रले राख्न चाहन्छु। धन्यवाद, धन्यवाद दिन चाहन्छु।